बिहानको समय थियो। बिहान समयमा मर्निङ वाक गएको थिएँ। एक्कासी गोपाल महर्जन, डाक्टर गोपाल महर्जनज्यूलाई भेट भयो। अनि उहाँसँग भलाकुसारी गर्दै गर्दाखेरि आमा डबलानको बारेमा कुरा निस्कियो। आमा डबलानको बारेमा उहाँले भन्नुहुन्छ, हाम्रो नेपालको 90% नेपालीलाई आमा डबलानको बारेमा थाहा छैन। आमा डबलानको अर्थ हुँदो रहेछ शेर्पा भाषामा आमाको गहना। अनि यो चाहिँ लगभग 6170 मिटर अग्लो, 20,243 फिट अग्लो नेपालको सगरमाथा बेस क्याम्पबाट नजिकै पर्ने एउटा विश्वकै सुन्दर पहाडको रूपमा चिनिँदो रहेछ। साथीहरू, यस भिडियोबाट तपाईँलाई पनि थाहा होला आमा डबलानको बारेमा। यो नेपालको सबैभन्दा सुन्दर मात्र नभएर विश्वकै सुन्दर हिमाल मध्येको एक हिमाल हो। अब हामी यसरी सानो कुरा गर्दाखेरि जस्तै अब हामीले त्यो ठुल्ठुलो क्यामेरा बोकेर हिँड्नुपर्ने आवश्यकै छैन नि। हो नि, तपाईँसँग अब मैले अब इन्टरभ्यू लिएँ हजुर अनि हजुर त्यो बिहान बिहान जहिले पनि आउनुहुन्छ नि रेगुलर हुन्छ, प्रयासमा आउँछ। अनि हजुरको शुभना गोपाल महर्जन, ए गोपाल महर्जन दाजु कहाँ बस्नुहुन्छ? यहाँ नजिकै होला नि। गर्नुहुन्छ अनि रमाइलो लाग्यो तपाईँसँग, खुसी लाग्यो। हो नि है, अब भन्नु नै प्रोफेसनल यो कमाइ हुन्छ नि तपाईँको, तपाईँको त्यो युट्युब च्यानल तिनीहरूको चाहिँ अब तिनीहरूले चाहिँ अब जति लगानी गरे पनि 75,000 लगानी गरे पनि एक महिना उठिहाल्छ नि। राम्रो युट्युब च्यानल चलेको हुन्छ नि उनीहरूको त मन्थली इन्कमै 1.5-2 लाख त्यस्तो हुन्छ है। राम्रो हुन्छ नि तिनीहरूको नि है। अनि त्यहाँदेखि तपाईँको यो स्पोन्सर भन्छ कि हजुर हजुर, अब विदेशी कम्पनीदेखि लिएर हाम्रो नेपालको कम्पनी स्पोन्सर दिन्छ कि त्यहाँनिर दिन्छ छुट्टु। जस्तै मेरो चाहिँ जस्तै दराजको कुरा गरौँ न, दराजले पनि हामी मेरो स्पोन्सर गर्दै हुने ठुल्ठुलो त्यो युट्युबहरूले धेरै भ्युज आउनु युट्युबहरूले भन्छ उनीहरूले अब 40-50 हजार होइन राम्रो यो चौधरी ग्रुपहरू त्यसले त अब ठुल्ठुलो कम्पनीहरू त 70-80 हजार दिन्छ तिनीहरूलाई त त्यो सामान किन्ने मतलब होइन। तर सबैजना त्यस्तो सक्सेस त भयो थोरै मात्रै हामीले नेपालमा कम्ती नै छ है, तर इन्डियामा चाहिँ म्याक्सिमम् छ। ए उनीहरूको जागिर हुने पनि खेतीपाती हुने पनि युट्युब नै हो तपाईँको, युट्युब नै है। हुनु पनि पाइनँ भनेको कुन चाहिँ गीत लेख्नु छ लेख्नुभएको छ? होइन म तपाईँ देखाउँछु नि, मसँग मेरो युट्युब च्यानल छ डाक्टर गोपाल महर्जन भनेर, डाक्टर गोपाल अनि म सिङ्गर पनि हो होइन, अनि म आफै गीत पनि लेख्छु, म आफै म्युजिक कम्पोज पनि गर्छु हजुर हजुर, अनि म आफै एक्ट पनि मेरो गीतमा आफै गर्ने कि हजुर, अनि त्यो भएर अब हिमालतिर जानलाई ए हजुर चाहिँ खिच्नलाई यो मोबाइलले भन्दा यसले राम्रो हुन्छ कि भनेर। मोबाइलले भन्दा तपाईँको यो गोप्रो चाहिँ, गोप्रोै चाहिन्छ है, गोप्रो राम्रो छ तपाईँको, गोप्रो चाहिँ तपाईँको त्यो मेन चाहिँ यो सिनेरीको लागि हजुर हजुर, सिनेरीको लागि सिनहरू अनि त्यो ल्याएर चाहिँ मैले त्यो क्रोम गरेर हजुर, अनि त्यो एमएडब्लमको म्युजिक भिडियो हजुर। एमएडब्लम भनेको नाम सुन्नुभएको छ? मैले पहिचोटि सुनेको। ए हो, कस्तो हुन्छ आमा यो? अब कस्तो भयो हामी नेपालीलाई धेरै थाहा छैन कि एमएडब्लम नाम सुनेको छैन। अमा डबलाम होइन, अनि तपाईँको अब कस्तो हुन्छ भने हामीले सगरमाथा सुनेछौँ, माछा पोछ्रे सुनेछौँ, अन्नपूर्ण सुनेछौँ, धौलागिरी सुनेछौँ होइन, एमा डबलाम सुनेको छैन। एमा डबलाम भनेको एउटा माउन्टेन हो सगरमाथा जाँदाखेरि, त्यो सगरमाथा पुग्नुभन्दा 3 दिन अगाडि एमएडब्लम हिमाल आउँछ कि, नाम्चे बजारबाट 3 दिन हिँडेपछि हुन त नाम्चे बजारबाटै देख्छ। अनि यो चाहिँ के भने विश्वको सबैभन्दा राम्रो हिमाल हो कि एमएडब्लम, त्यसरी लेखेको छ गुगलमा तपाईँले हेर्नुभयो भने, वान अफ द मोस्ट ब्युटिफुल माउन्टेन इन द वर्ल्ड भनेर लेखेको छ। अनि हामी नेपालीलाई थाहा छैन है, विदेशी सबलाई थाहा छ, युरोप अमेरिका क्यानाडा जापानदेखि लिएर होइन सबैतिर थाहा छ। अनि तपाईँले भने हो छक्कु पर्छन् मान्छे, के हो नेपालीलाई थाहा छैन होइन, 99% थाहा हुँदैन, 10 जना तपाईँ जम्मा गरौँ बुढोदेखि भर्खर टिनेजरसम्मको होइन, अनि एकजनालाई हार्डले एकजना कि दुईजनालाई थाहा हुन्छ, 8-9 जनालाई थाहा हुँदैन कि, सकेसम्म कोनी कोनी बेला 10 जनालाई थाहा हुँदैन। मैले ठुल्ठुलो पत्रकारलाई पनि सोधेँ कि, पत्रकार पत्रकार
अब नाम त नलिउ तपाईले पनि एकदम ठुलो पत्रकार प्रधानमन्त्री हैन ठुलठुलो मन्त्री नेताहरुलाई चाहिँ राष्ट्रिय नेतालाई इन्टरभ्यु लिने एकदम नेपालको दिग्गज व्यक्तित्व पत्रकार है टिभीको उहाँ मेरो अब आइएसीको साथी भएकोले आइमा डेभलप भने तँलाई थाहा छ भने थाहा छैन भन्छ अघि मलाई थाहा थिएन थाहा छैन अहिले सोधे नि त्यही हो नयाँ बजारमा कुनै के अरे चिजहरू भएछ कि होइन अन्त अनि कुनै सफ्टवेयरको नाम हो कि भनेर सोध्छ क्या अनि त्यो भएर चाहिँ अनि त्यो त्यो हिमालय यति सुन्दर भयो हामी 72 सालको दसैँ तिहारको बिचमा एभरेस्ट फेस क्याम्प जाने भनेर गएको थियो ट्रेकिङ अनि त्यो हिमाल देखेर अनि त्यो ब्युटी देखेर म मेरो मनमा त्यसले छाप पारेर मैले गीत लेखेँ क्या भनेको राम्रो गीत छ अनि त्यो गीत लेखेर अनि त्यसको भिजुअल गर्नु छ कि मैले अनि मैले मेरो 5 एल्बम भइसक्यो कि 5 एल्बमको माया प्रीतिको गीतको त्यो एल्बमको नाम राख्नुभन्दा हामी धेरै नेपालीहरूले एमएडब्लम भनेको सुने छैन होइन अनि मैले त्यो 5 एल्बमको नामै एमएडब्लम अनि अब त्यो गीतको मैले भिजुअल बनाउनु छ नि भिजुअल बजायो भने सबैले देख्छ नि हेर्छ नि होइन अनि त्यसको लागि चाहिँ अब हामी वैशाखमा एभरेस्ट बेस क्याम्प जान लाग्छु कि अनि त्यो जाने बेला त्यसको खिचेर नि भिडियो बनायो भने राम्रो हुन्छ कि भनेर मैले तपाईँले यो लिएकोले गोप्रो भने आफ्नो भाइ बहिनीहरूले त भनेछ है गोप्रो ग्रो किनौँ भनेर भन्छ अनि यो देखेर मैले तपाईँलाई सोधेको त्यो एक्सन क्यामेरा भएको भएर तपाईँको गोप्रो त तपाईँको जति मेन चाहिँ भिडियो स्टेबिलाइजेसनको लागि त त्यो एकदम पपुलर है पानीभित्र है जता त्यतै तपाईँको प्याराग्लाइडिङदेखि लिएर है गोप्रो नै युज भन्दाखेरि हामीसँग हामीलाई एउटा गोप्रो चाहिँ अति आवश्यक नै भयो आवश्यक हजुर तपाईँ अब मोटो भ्लगदेखि होइन त्यस्तो छ अनि मैले तपाईँले भने जस्तै एमएडब्लम भने जस्तै कान्जिरोवा भनेको चाहिँ सुनेको थिएँ हजुर कान्जिरोवा अब म तपाईँलाई गीत सुनाउँछु है हस् हुन्छ आज दाई के अरे हजुरबाट एउटा अनौठो कुरा सिक्नु पाएको एमएडब्लम हजुर भनेको मतलब यो हजुरको ठ्याक्कै हजुर सगरमाथा पुग्नुभन्दा अगाडि तपाईँको नाम्चे बजार छ नि नाम्चे बजार हामी लुक्ला विमानस्थल जान्छौँ होइन अनि त्यहाँबाट हिँडेर हामी एक दिन या दुई दिनमा लुक्ला नाम्चे पुग्छौँ नाम्चे त्यहाँको ठुलो बजार हो सगरमाथा एरियाको सबैभन्दा ठुलो बस्ती हो क्या अनि त्यहाँबाटै देखिन्छ आमा डब्लाम उत्तर पूर्व दिशामा अनि त्यसको दुई तिन दिन टेङ्गुचे डेङ्गुचे गएपछि नजिक देख्छ क्या आमा डब्लाम नि अनि अनि तपाईँको एउटा कुरा सोध्नु मन लाग्यो कि यो आमा डब्लामको अर्थ थाहा छ हजुरलाई मैले मलाई थाहा थिएन मैले त्यो एकदम राम्रो हिमाल देखेर मैले सुरुको गीत त लेखेँ अनि एमएडब्लम भने तपाईँले जस्तै के हो त भन्दाखेरि मैले त्यहाँको लोकललाई सोधेँ के लोकल शेर्पाहरूलाई सोधेँ उहाँले के भन्यो भने आमाको मतलब चाहिँ आमा रहेछ के शेर्पाहरूको मिनिङमा आमा भने आमा डब्लाम भनेको आमा रहेछ अनि डब्लाम भनेको तपाईँको यहाँ गहना राखेको के गहना गहना झुन्ड्याएको अनि दायाँ र बायाँ हातमा एउटा एउटा बच्चा बोकेको आमा रहेछ कि त्यसको मिनिङ मिनिङको नाम हो कि बच्चा बोकेको आमा आमा डब्लम अनि यहाँ गहना लाग्यो आमा डब्लम भन्दाखेरि कुनै राम्रो है राम्रो नाम एकदम राम्रो कसैले कुहिरी के कुहिरीको इङ्ग्लिस शब्द भन्नु रहेछ तर हाम्रो नेपाली नै शब्द हो कि खुसी लाग्यो है त अनि फेरि एकचोटि भनिदिनु कि तपाईँको सुगना ए म डाक्टर गोपाल महर्जन डाक्टर गोपाल महर्जन म दाँतको डाक्टर हो नि डेन्टल सर्जन अनि गीत गाउनु मेरो सोख हो धन्यवाद अनि